नमस्कार दर्शकहरू, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको प्रस्तुति कार्यक्रम सङ्गीत तरङ्गको अर्को एउटा नयाँ श्रृङ्खलाका साथमा उपस्थित भएका छौँ। सङ्गीत तरङ्गको सम्पूर्ण युनिटको साथमा म हरि दुलाल। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतहरूले हाम्रो समग्र नेपालको प्रतिनिधित्व गरिरहेको हुन्छ। तिनै नेपाली लोक दोहोरी गीतहरू विशेषतः रूपमा सवाल जवाब प्रत्यक्ष दोहोरी भन्ने गरिन्छ। ती दोहोरीहरू कलाकारले कसरी गाउँछन्, हामी त्यत्तिकै दोहोरी गाउने कलाकार कसरी बन्ने भन्ने मूलभूत रूपमा ती विषयवस्तुहरूको उठान गर्दै प्रत्यक्ष दोहोरीलाई पनि हामीले उजागर गर्नुपर्छ भन्ने हेतुले कार्यक्रम सङ्गीत तरङ्गमा हामी प्रत्यक्ष रूपमा कलाकारहरू निम्त्याएर ती कलाकारहरूलाई दोहोरी गाउन लगाउँछौँ। त्यसबाट हामीले पनि मनोरञ्जन लिन्छौँ र नयाँ जो कलाकार बन्न चाहने, प्रत्यक्ष सवाल जवाफ गरेर गीत गाउन चाहने इच्छा बोकेकाहरूका लागि पनि केही नयाँ कुराहरू, केही नयाँ खुराक होस् भन्ने हेतुले हामी कलाकारहरूलाई निम्त्याउँछौँ। आज पनि हामीसँग कलाकारहरू हुनुहुन्छ। चर्चित कलाकार शिव हमाल आफैमा एउटा राम्रो सर्जक हुनुहुन्छ। त्यसै गरी कल्पना श्रीपाल हुनुहुन्छ, गायिका। उहाँका धेरै गीत सङ्गीतहरू अहिले बिस्तारै लोकप्रिय भइरहेका छन् र युवा पुस्तामा युवा गायिका भएर धेरै गीत दिइसक्नु भएको छ। आज हामीसँग कलाकार शिव हमाल र कल्पना श्रीपाल हुनुहुन्छ। उहाँहरूको साङ्गीतिक जीवनको केही कुराकानी गर्नेछौँ अनि प्रत्यक्ष रूपमा उहाँहरूले आज हामीलाई 2-4वटा गीत अवश्य सुनाउनुहुनेछ। ती गीत सङ्गीतसँग पनि रहेर मनोरञ्जन लिनेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रम सङ्गीत तरङ्गमा। धेरै धेरै धन्यवाद छ सङ्गीत तरङ्गमा हामीलाई अवसर दिनुभएकोमा। शिवजी आरामै हुनुहुन्छ? एकदम हरिजी आराम छु। विशेष गरी आज एकदम खुसी लागिरहेको छ। लोकप्रिय साइट, लोकप्रिय यो च्यानलबाट हामी यसरी भेट भइरहेको लामो समयपछि जसले हामीलाई हेरेर बस्नु भएको छ उहाँलाई म शिव हमाल नमस्कार। कल्पना श्रीपाल, नेपाली साङ्गीतिक क्षेत्रमा आजभोलि व्यस्तता यसमै हो अथवा अन्यत्र केही गरिरहनु भएको छ? हजुर, यसैमा हो। अब लोकसङ्गीतलाई निरन्तरता दिने क्रममा यहाँसम्म आइसकेको छु अनि यसैमै व्यस्त छु अहिलेसम्म। तपाईँ अर्घाखाँचीमा जन्मनु भयो होइन? नेपाली साङ्गीतिक क्षेत्रको सुरुवात कहाँबाट भयो र कति भयो? नेपाली लोकसङ्गीतको यात्रा मेरो स्कुलदेखि नै हो। म गीत गाउनु चाहिँ बच्चैदेखि मन पराउँथेँ। स्कुलका त्यस्ता विभिन्न कार्यक्रमहरूमा मैले सहभागिता जनाउँदै अहिले यहाँसम्म आएको छु। मेरो रुचि चाहिँ बच्चैदेखि हो। हालसम्म कतिवटा जति गीत गाउनु भयो लगभग? हालसम्म मैले गाएको गीतहरू लगभग हाराहारी 30-35को हाराहारीमा छ। 30-35को हाराहारीमा छ। अब शिव हमाल भन्ने बित्तिकै नामैमा काफी छ, त्यही भएर मैले धेरै वर्णन गरिरहनु जरुरी छैन। किन भन्दा शिव हमाल आफैमा एउटा राम्रो दोहोरी गाउने गायक हो। त्योभन्दा माथि अझ धेरैले चिन्ने भनेको एउटा राम्रो सर्जक हो जो राम्रो गीत सङ्गीतहरू लेख्छ लोकदोहोरी क्षेत्रमा। र यहाँ त विभिन्न सङ्घ संस्थामा रहेर पनि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको श्रीवृद्धिका लागि लागिरहनु भएको छ होइन? आजभोलि तपाईँको व्यस्तता लोकगीत, लोकसङ्गीत, सङ्घ संस्था के छ? अलिकति सिमिलर छ। अब बिहान गीत सङ्गीतमा क्रिएसनमा लाग्छु भने बेलुका त्यो दिउँसोतिर सङ्घ संस्थाकै काममा लाग्छु र बेलुकातिर साथीभाइहरू भेट्छु। भनेपछि दिनमा मेरो दैनिकी पनि यसरी बितिरहेको हुन्छ। सिर्जनापछि रेकर्डिङ भएको गीतहरू प्रचार प्रसार, त्यसपछि बाँकी रहेको संस्था, सङ्घ संस्था, विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, उपत्यका समन्वय समिति। म यहाँलाई भनेको मौका पाए बेला भनिहालौँ, जसले हामीलाई हेरिराख्नु भएको छ विदेशमा बसेर। यही अब यो 4थो राष्ट्रिय लोक दोहोरी अवार्ड आयोजना गर्दैछौँ। यसको तयारीमा करिब 1 हप्तादेखि हामी समन्वय समितिकै सदस्य कल्पना श्रीपालजी सायद योचोटि आर्थिक संयोजक बस्दै हुनुहुन्छ उहाँ। हामी विशेष गरी स्टेजमै रमाउने कलाकार सरले भनिसक्नुभयो। म गीत लेख्न सिक्दैछु, सङ्गीत गर्न मनपर्छ र राम्रो स्टेजमा चाहिँ आफूलाई जमेको कलाकार मान्छु म। स्टेजबाटै आएको कलाकार। अब मेला महोत्सव पनि चलिरहेको छ, त्यता पनि टाइम दिनु पऱ्यो। त्यसै गरी सङ्घ संस्था यो उपत्यका समन्वय समितिले विगत 4-5 वर्षदेखि गर्दै आएको आफ्नो वार्षिक कार्ययोजना अन्तर्गतको 4थो राष्ट्रिय लोक दोहोरी अवार्डको तयारीमा पनि छ। अब विशेष गरी गीत सङ्गीतको सृजना गर्नुहुन्छ, यहाँ आफैमा एउटा मिठो लय पनि बनाउनुहुन्छ, गीत सङ्गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ। यो तीनवटै विधामा आफू अगाडि बढिरहँदाखेरि अलिकति आफूलाई सहज लाग्ने चाहिँ विधा छान्नु पऱ्यो भने कुन चाहिँ छान्नुहुन्छ? मेरो विधा चाहिँ तपाईँको खुमुरको कुरा हो। कति बेला शब्दै मात्रै आइरहेको हुन्छ दिमागमा होइन? त्यसरी हार्मोनियम लिएर म कम्पोज गर्छु भन्छु, दिमाग शब्द मात्रै आइरहेको हुन्छ। कति बेला शब्द रेकर्ड गर्ने बेला भइसक्यो, शब्द सोच्दाखेरि भाका बनिरहेको हुन्छ। कति बेला त्यो सबै गीतहरू छोडेर म
गाइरहेको हुन्छु के भनेपछि त्यो क्रिएसनको मूलको कुरा हो। मलाई सजिलो केही पनि छैन र दुःख केही पनि छैन, मेहनत यत्तिकै छ। गायक हुनको लागि पनि पागलै हुनुपर्छ, क्रिएसन गर्नको लागि त पटक पटक मर्नुपर्छ एउटा सर्जक होइन। र मात्र एउटा राम्रो सिर्जना निस्किन्छ, सानो मुस्किलले सानो प्रयासले सिर्जना हुँदैन। त्यो भनिन्छ नि त, एउटा आमालाई पनि एउटा प्रसव पीडाको त्यो छटपटाइ नभइकन राम्रो सन्तान जन्मिँदैन। हामी त त्यही हो, सेम हो। एउटा सर्जक एउटा आमा हो, क्रिएसन एउटा सन्तान हो, त्यत्तिकै छटपटी हुन्छ। कहिले राति निन्द्रा लागिराखेको हुँदैन, भोलिपल्ट उठेर गीत गाउन गरेको हुन्छ, तर 4 बजीसम्म निन्द्रा लागिराखेको हुँदैन कि गीत क्रिएसन भइरहेको हुन्छ। कहिले कहिले गर्छु भन्दा पनि हुँदैन, कहिले गर्दिनँ ठिकै छ भन्दा पनि दिमागमा आइरहेको छ। कहिले कहिले तपाईँसँग जे कुरा बोल्छु नि, कहिले कहिले त्यो नर्मल कुरा, तर कहिले कहिले त्यही कुरा मेरो मुटुमा सुन्छ, त्यही गीत बन्छ। अब विशेष गरी शिव हमाललाई सम्झनु पर्यो भने धेरैले, हुन त यहाँका असङ्ख्य गीतहरू छन्, कतिपय गीतहरू त म आफैले पनि मूल्याङ्कन गर्दाखेरि राम्रा गीत छन्, जति चर्चा पाउनु पर्यो त्यति पाएका छैनन्, त्यो पनि छ। तर तपाईँको पछ्यौरी ल्याउ बैना भनेपछि सबैजनाले यो गीत भन्नेहरू छन्। त्यसभन्दा पछाडि हाँस्न सिकायो लगायतका गीतहरू निकै लोकप्रिय भए होइन। एउटा राम्रो सृजना हुनका लागि, एउटा राम्रो गीत बन्नका लागि के कुराहरूको आवश्यकता पर्छ? त्यो वस्तुस्थिति अथवा अवस्था, के कुरालाई लिँदाखेरि चाहिँ त्यो राम्रो सृजना हुन्छ? सबै कुरा मैले भने दिमागमै असर फरक पर्ने, वस्तुस्थिति पनि खासै फरक पर्दैन। मेरो हकमा त लोकेसनले पनि खासै फरक पर्दैन। भन्छ नि सिर्जना गर्न जङ्गलतिर जाने, कता के गर्ने अरे, त्यो हुँदैन। म त त्यहाँतिर गयो भने त त्यहाँ हेरेँ नतमस्तक रहन्छु होइन। बाटोमा हिँड्दा हिँड्दै क्रिएसन हुन्छ, राति सुत्ने बेला क्रिएसन हुन्छ। र ती जति गीतहरू छन्, अब त मैले ठुलो कुरा गरेको होइन। करिब 10 वर्ष बितेछ क्रिएसनकै फिल्डमा पनि। कति गीतहरू छन् त म आफूले पनि थाहा छैन, होइन, सफल गीतहरू पनि थाहा छैन। त्यो राम्रा गीतहरू हेर्दाखेरिमा आफूलाई दुःख टेन्सन हुन्छ। जस्तै एउटा हाँस्न सिकाएको त बन्यो, अर्को हाँस्न सिकाएको बन्छ बन्दैन होला। पछ्यौरीले बिना जुन मेरो यस स्थान दियो, जुन कुरा धेरै कुरा चिनायो, त्योभन्दा राम्रो गीत कसरी बनाउने? र एउटा सर्जकलाई के हुँदो रहेछ भने एउटा गीत चल्दा, एउटा गीत रेकर्ड गर्दाखेरिमा जति खुसी लाग्छ नि, त्यो त 1000 गुणा खुसी चाहिँ एउटा गीत अर्को गीतको थेगो क्रिएसन हुँदाखेरि बहुत खुसी लाग्छ। म आफूले हुन्छ जस्तै 1000 पीडा भए पनि एउटा मान्छे नै हो, तर राम्रो त्यो दिन राम्रो एउटा शब्द बन्यो भने ती सबै पीडालाई त्यो शब्दले मिलाइदिन्छ। एउटा कुनै विषयवस्तु बन्यो भने सबै दुःखहरूलाई त्यो थेगोले मिलाइदिन्छ। म कल्पना गर्न थाल्छु र मलाई कति बेला आनन्द आउँछ भने मैले त्यो यसो हार्मोनियम कम्पोज गरे गीत ठ्याक्कै एरेन्जमा गरेर त्यो एउटा आकार पाउँछ नि, त्यसले एउटा मूर्त रूप पाउँछ, चाहिँ बडो आनन्द आउँछ मलाई अवश्य पनि। अब कल्पनाजी, आज हामीहरू यो कार्यक्रममा पनि आम दर्शकहरूलाई कसैलाई एउटा राम्रो म गायिका बन्न चाहन्छु, अझ दोहोरी सवाल जवाफ गर्ने गायिका बन्न चाहन्छु, त्यो क्षमतामा वृद्धि गर्न चाहन्छु भन्नेहरूका लागि नि उपयोगी होस् भनेर हामी अगाडि बढिरहेका छौँ। यो प्रत्यक्ष रूपमा दोहोरी सवाल जवाफ गाउन कतिको गाह्रो हो, कतिको सजिलो? पक्कै पनि गाह्रो कुरा हो यो। त्यत्तिकै हेर्दाखेरि त सहजै सजिलो गीत गाएको त हो नि भन्ने छ होइन, तर क्रिएसन भन्ने कुरा त अहिले पनि भन्नुभयो, एकदमै गाह्रो कुरा हो। त्यो सबै मान्छेलाई त्यो पाएको हुँदैन, त्यो क्रिएसन गर्ने शक्ति सबै मान्छेमा हुँदैन, कमै मान्छेमा हुन्छ त्यस्तो। त्यो शक्ति मेरो आदरणीय दाइ, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका सम्बन्धीका अध्यक्ष धेरै क्रिएसनमा एकदमै अगाडि हुनुहुन्छ। म त भर्खर उहाँको लागि त म भर्खर जन्मेको बच्चा सरी हो होइन। उहाँसँग यसको बारेमा मलाई भन्दा धेरै ज्ञान अझै उहाँलाई छ। दोहोरी प्रत्यक्ष खेल्नको लागि धेरै गाह्रो कुरा हो मेरो विचारमा। यहाँ अब देश विदेशको कार्यक्रममा पनि जानु भएको छ, प्रत्यक्ष दोहोरी साँझहरूमा पनि गीत गाउनुहुन्छ होइन। यहाँ आफूले चाहिँ सवाल जवाफ कसैसँग भर्खरै एउटा कुरा भनेको छ, मलाई पनि एउटा गजब लाग्ने लोक दोहोरी गीतको के हो भने अन्य गीत सङ्गीतहरू सोचेर बनाइएला, शब्द मिलेन भन्नेलाई काँडसाट गरिएला, तर प्रत्यक्ष दोहोरीको एउटा मजा भनेको त्यही हो कि सवाल जवाफ ठाउँको ठाउँ नै बनाउने त्यो एउटा क्षमता कलाकारको, त्यो अर्थमा पनि लोक कलाकारहरू एक स्टेप माथि छन् भन्ने लाग्छ मलाई होइन। त्यो भएको हिसाबले सुरुका दिनहरूमा चाहिँ यहाँलाई कतिको गाह्रो भयो? अब सुरुका दिनमा पक्कै पनि हरेक चिजमा गाह्रो नै हुन्छ, हरेक चिज सुरुवात गर्दाखेरि गाह्रो त पक्कै पनि हुन्छ। मलाई पनि त्यो गाह्रो नभएको होइन, भएको हो, तर कतिपय कुराहरू नेचुरल चिज पनि हुन्छ त्यो होइन। मैले गाउन सक्ने शक्ति चाहिँ सायद मेरो त्यो नेचुरल नै गड नै हो सायद, त्यसैले मलाई त्यति धेरै गाह्रो चाहिँ भएन। कतिपय कुराहरू अब भनेपछि यो दोहोरी गाउने कुरा भनेको, अलिकति यहाँलाई रोकेँ, दोहोरी गाउने क्षमता भनेको साधना गरेर म सिक्छु भनेर सवाल जवाफ बिस्तारै सिक्दै गएर भन्दा पनि जन्मजात रूपमै लिएर आउनुपर्ने हो।
होइन कतिपय कुराहरू सिकेर पनि गर्न सकिन्छ, असम्भव छैन त्यो, गर्न सकिन्छ सिकेर पनि। तर दोहोरी गीत भनेको त्यो प्रत्यक्ष खेल्नलाई आफूमा त्यो स्वर नेचुरल आउनको लागि चाहिँ त्यो त गड गिफ्ट नै हुनुपर्छ, त्यो चाहिँ अलिकति लिएर आउनुपर्छ। हजुर। हुन्छ, अब यो कुराकानीलाई जारी राखौँला, धेरै कुराकानी पनि दर्शकहरूले नरुचाउनु होला। अब यतिको राष्ट्रिय स्तरका कलाकारहरू यहाँ उपस्थित भइसके पछाडि आम दर्शकहरूलाई अपेक्षा हुन्छ दोहोरी भनेर, र हामीले पनि कसैले दोहोरी कसरी गाइन्छ भन्ने कुराको अलि प्रष्टोक्ति होस् भन्ने सोच बनाइरहेका छौँ। अब कल्पनाजीसँग शिवजी तपाईँहरू सँगसँगै काम गर्नुहुन्छ, तर आज यो माहौल मिलेको छ सङ्गीत तरङ्गले, होइन? अलिकति धेरै समय पछाडि तिम्रो र हाम्रो भेट भयो, के छ कसो छ भन्ने खालको परिवेशलाई लिएर केही टुक्का गीत गाइदिनुहोस् न। हजुर पक्कै पनि सुरु गर्नु। होइन, हजुरले सुरु गर्ने। तिमीले गर्थ्यौ सम्झिनी मै हो, धेरै पछि कल्पना भेट भयो, पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदे, माया छ कि छैन सम्झिनी मै हो, धेरै पछि कल्पना भेट भयो, पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदे, माया छ कि छैन। हे गर्यो तिमीले भेटेको कुरा, मैले पनि बिर्सेका छुरा, पछ्यौरी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पहिलेको कुरा मैले पनि बिर्सेका छुरा, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। हे कतै व्यस्त छौ भने थाहा छैन, सम्झे भन्छौ सम्झे झैँ थाहा छैन, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। छौ भने थाहा छैन, सम्झे भन्छौ सम्झे झैँ थाहा छैन, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। हे सत्य मेरो मनमा छैन, तिमीलाई मैले बिर्सेको पल छैन, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। मनमा छैन, तिमीलाई मैले बिर्सेको पल छैन, गलबन्दी ल्याउ बैना। हे भेट्दा मुखले हो कि झैँ गर्छ, कल्पनाको यही बानी मनपर्छ, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। हो कि झैँ गर्छ, कल्पनाको यही बानी मनपर्छ, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। हे बरु तिमीले बिर्स्यौ झैँ लाउँछ, मनमा जे छ मुखमा गीत आउँछ, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। बिर्स्यौ झैँ लाउँछ, मनमा जे छ मुखमा गीत आउँछ, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। जतिचोटि सास फेर्छु लिन्छु, त्यतिचोटि म तिमीलाई सम्झिन्छु, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया
माया छ कि छैन सास फेर्छु लिछु यतिचोटि म तिमीलाई सम्झिन्छु पछौरी ल्याउ मैना आजै टुङ्गो लगाइदे माया छ कि छैन। यस्तै हो दोहोरी भनेको चाहिँ। हजुर अवश्य पनि अत्यन्तै रमाइलो भयो, हामीलाई पनि रमाइलो लाग्यो। तपाईँहरूले कति सहज हिसाबबाट, हामीले देख्दाखेरि कति सहज हिसाबबाट गाउनु भयो, त्यही कुरा अरू कसैले प्रयास गर्यो भने पनि सक्दैन, त्यो एउटा बाटो भयो। शिवजी, अब यो दोहोरी गीत, पहिलाका लोक दोहोरी गीत सङ्गीतहरू जसरी एउटा सवाल जवाब 7 दिन 7 रात गाउँथे, लोकगीत र लोक दोहोरी गीत भनेर अहिले भनिरहँदा, तपाईँ पनि लोक दोहोरी गीतको एउटा प्रतिनिधित्व गर्ने सङ्घ संस्थामा भइरहँदाखेरि, दोहोरी गीतको हामीले कुराकानी गरिरहँदाखेरि पछिल्लो समय केही व्यक्तिहरूको अलिकति गुनासो पनि के छ भने दोहोरी चाहिँ आउन छोडे है, सवाल जवाफ जति आउनु पर्थ्यो आउन छोडे है। र एउटा कुरा के हो भने महिला र पुरुषले गाउने बित्तिकै त्यो दोहोरी हुन्छ भन्ने पनि होइन है, भन्नेहरू पनि छन् नि। हो, एकदमै मेरो मनमा पनि खड्केको अब हो। करिब मैले 68 सालदेखिबाट 69 सालको अन्तिम सुरुवातदेखि दोहोरी गीत लेख्न पाएको छुइनँ। न मेरो आदरणीय दर्शकहरूको दोष हो, न म लेख्ने मान्छेको दोष हो, न यो तपाईँका गीत माग्ने कलाकारहरूको दोष हो, कसैको दोष छैन। हो त केवल टेक्नोलोजीको दोष हो। 1-1.5 घन्टाको दोहोरी आएर 22 मिनटमा सीमित भयो अडियो क्यासेटमा। त्यही 22 मिनट पनि सिआरबीले के गर्यो त 43 सेकेन्डमा सीमितमा ल भन्नुहोस् त। हिजो अडियोको जमानामा थियो, एउटा फिल्म्स आउँथ्यो कि, जब म कापी र कलम लिएर लेख्न बस्थेँ, कहाँबाट जस्तै एउटा नदी तर्दै गर्दाखेरिमा म यहाँबाट जम्प गर्छु, त्यहाँ गएर त्यो भेल छ, त्यहाँ भुमरी छ, त्यहाँ क्रस गरेर त्यहाँ गएर एउटा टार्गेट हुन्छ, सेम टार्गेट हुन्थ्यो। यहाँबाट सुरु गर्छु, यो उठाने किवर्ड यो हुन्छ, गएर यहाँसम्म पुग्छ अनि यहाँ गएर उत्रिन्छु भन्ने हुन्थ्यो। तर खै ताजा छैन। 3 मिनटको दोहोरीमा कहाँ गएर डुब्नु, कहाँ उत्रिनु, कहाँ निस्किनु, एक फर्कमा पारिदिनु। भनेपछि यो समयको दोष हो। र म चाहन्छु अब समयले एउटा कुरा के चाहियो भने यो समय एउटा यो गोलो छ क्या पृथ्वीले भनेपछि सबै कुरा एउटा छ। हिजोको जमानामा पनि अब मान्छेहरूले ढिँडो खानेलाई अलिकति दुःख पाउने भन्थ्यो, गाउँको आटो खानेलाई गुन्द्रुक खानेलाई फल्नाले घरमा ढिँडो खान्छन् भन्थे, जसको घरमा दुध खिर खान्थे आज होइन। त्यसपछि मोमो खान थाले मान्छेले, मोमो खाने मान्छे प्रोत्साहन दिन्थ्यो। तर अहिले घुनी मान्छे ढिँडो र गुन्द्रुकले खोज्छ। र बिचमा त अलिकति लोकदोहोरी बाटो पनि दिएर र तुन्तै साँगुर बाटोबाट पनि दियो होइन। त्यो अब फेरि अब मान्छेहरू हामी जस्तो सर्जकहरू गाउँकै टिपिकल बेसमा फर्किन खोजिरहेका छौँ। अब सुनिन्छ भिआरबिटी भन्ने एउटा सिस्टम आइरहेको छ अरे, जसले युट्युबमा हेऱ्यो भने होइन, त्यसको जति लामो ऊ भयो रेन्ज भयो, जति लामो गीत भयो त्यति धेरै पैसा आउँछ भनेपछि फेरि आशा गरौँ फेरि फर्किनेछ होइन। अब कल्पनाजी, जस्तो कि एउटा तपाईँ जस्तै कोही गायिका बन्न चाहन्छु, म पनि सवाल जवाफ यसै गरी दोहोरी गाउन चाहन्छु भनेर कसैले प्रयास र प्रयत्न गर्दैछ भनेदेखि उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? पक्कै पनि अब तपाईँमा त्यस्तो क्षमता छ भने होइन, त्यसलाई पक्कै पनि अभिवृद्धि गर्नै पर्छ। केही न केही गर्नको लागि केही न केही गुमाउनै पर्छ होइन। एउटा अब मानौँ न कोही गाउँमा हुनुहुन्छ भने अब म कसरी गायिका बन्ने एउटा हुन्छ नि एउटा चाहना। प्रायः त गाउँमै बस्ने मान्छेहरूले त्यो सपना बोकेको हुन्छ। मैले पनि सानोमा आदरणीय दिदी अब बिमा कुमारी दुरा, शर्मिला गुरुङ दिदीहरू, उहाँहरूलाई हेरेर उहाँको फोटो हेरेर म यस्तो बन्ने कहिले होला भन्ने त्यस्तो फिल हुन्थ्यो मलाई पनि होइन। त्यस्तो फिलिङ्सहरू बोकेर बस्नु हुने धेरै म जस्ता लेडिजहरू गाउँमा हुनुहुन्छ होला। पक्कै पनि तपाईँमा भएको त्यो कला जस्तो तपाईँसँग जस्तो जे गर्न सक्ने शक्ति छ, चाहे त्यो लोकसङ्गीतमा मात्र नभइकन अरू क्षेत्रमा पनि तपाईँ म के गर्न चाहन्छु भन्ने त्यो एउटा दृढ सङ्कल्प भयो भने पक्कै पनि सक्सेस गायिका बन्न सक्नुहुन्छ। र आजभोलि चाहिँ जति साधना गर्नुपर्छ एउटा राम्रो गायिका बन्नका लागि, राम्रो गायक बन्नका लागि जति साधना गर्नुपर्छ, जति सिक्नुपर्छ, त्यो नभइकन एउटा लहैमा कलाकार बन्ने होड चलिरहेको छ, त्यो भएर पनि एउटा राम्रो कलाकार जन्मिरहेको छैन भन्नेहरू पनि छन्। तपाईँलाई चाहिँ के लाग्छ? पक्कै पनि हो। अब यस्तो यो कुरालाई कसरी पनि लिन्छु भने म अब लोकसङ्गीतले त्यति धेरै गहिराइमा गएर त्यसरी सिकेर आएर गाउनुपर्छ भन्ने पनि त्यसलाई म मान्दिनँ होइन। मैले नसिकिकन पनि गाएको हो, तर मैले गाएँ भन्दा म अरूले नसिक्नुपर्छ, नसिके पनि हुन्छ, म चाहिँ त्यो चाहिँ भन्दिनँ होइन। सिक्नुपर्छ, जति सिक्नुहुन्छ। सिकेर आएको गायिकाहरू राम्रो पनि हुनुहुन्छ, खाइरहेको पनि हुनुहुन्छ। यो दुवै कुरालाई अहिले तपाईँले जति गाइरहनु भएको छ अलिकति सिक्नु भएको, अलिकति अध्ययन भनौँ न अलिकति गरियो भने अलिकति राम्रो हुन्थ्यो कि हुन्छ कि अझै पनि सुनमा सुगन्ध भन्छन्। हजुर हजुर, पक्कै पनि त्यो त सिकेपछि त त्यो
नराम्रो हुने भन्ने त कुरै भएन होइन साधनाले नै मान्छेलाई पूर्ण बनाउँछ त्यो आफ्नो ठाउँमा छ। अब अर्को एउटा गीत पनि सुनौँ तपाईँहरूका होइन अर्को एउटा कुनै एउटा विषयवस्तुमा रहेर एउटा भाकामा छोटो दोहोरी सुनौँ। अब विषयवस्तु यहाँहरू आफैले छनौट गरेर गाउनुहुन्छ भन्ने भयो म आफैले एउटा केही भनिदिनुपर्छ भने पनि म भनिदिन्छु होइन भनिदिनुको हाम्रो त्यो तपाईँलाई देखि तपाईँलाई गीत बनाइन्छौँ होइन जसलाई देखि त्यो तर तपाईँलाई कुन विषयमा सुन्न मन लाग्छ त्यही भन्नु त्यो विषय। अब यसो गरौँ त्यसो भएदेखि अघि अलिकति माया प्रेमसँग सम्बन्धित भएर नि हामीले कुराकानी गऱ्यौँ। अब अहिले चाहिँ एउटा विवाहित भइसकेको नवजोडी विवाह पश्चात चाहिँ बाध्यताले व्यवस्थाले गर्दाखेरि परदेश जानु पर्यो, आफ्नो प्रियसीलाई परदेश पठाउनु पर्यो होइन। तिमी घर छोडेर जाँदैछौ राम्ररी जाऊ छुट्टिनु पर्यो यो बाध्यता भयो भन्ने खालको अवस्थालाई लिएर हाम्रो यो अलिकति परिवेशसँग पनि गाँसिने भएको भएर त्यो गीत त्यो विषयवस्तुमा रहेर गीत गाउनु। बाटो लाग्छु कुकुरो नबस्दै सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्मा घाम सारे है टेन्सन पट्टामा बिदा देऊ हाँसे बिदा देऊ हाँसे बाटो लाग्छु कुकुरा नबस्दै सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्मा घाम सारे है टेन्सन पट्टामा हे भोको पेटा पटुकेका सौला पटुकेका सौला तिमी बिना कसरी बसौला सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नभए मन बुझ्ला र टेन्सन पट्टामा पटुकेका सौला पटुकेका सौला तिमी बिना कसरी बसौला सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नभए मन बुझ्ला र टेन्सन पट्टामा मेरो प्यारा हजुर नै नभए मन बुझ्ला र टेन्सन पट्टामा आइहाल्छु नि जागए पनि घरको हाल तिमीलाई नि थाहा छ नि सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्मा घाम सारे है टेन्सन पट्टामा जागए पनि घरको हाल तिमीलाई नि थाहा छ नि सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्मा घाम सारे है टेन्सन पट्टामा हेरिन सम्झिँदा मन भोलि आउँछ मन भोलि आउँछ तिमी उतै भुल्छौ कि डर लाउँछ सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नभए मन बुझ्ला र टेन्सन पट्टामा मन भोलि आउँछ मन भोलि आउँछ तिमी उतै भुल्छौ कि डर लाउँछ सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र टेन्सन पट्टामा साइडको बेला शङ्का पो गर्ने यही बानी हो मलाई मन नपर्ने सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्मा घाम सारे है टेन्सन पट्टामा शङ्का पो गर्ने यही बानी हो मलाई मन नपर्ने सरर पानी घट्टामा म त
त प्यारी फर्कन्छु फर्कन्न घामसारे है पेन्सन पट्टामा हे आउन पनि खोज्दैनन् देशमा खोज्दैनन् देशमा धेरै केटा भिरा छन् परदेशमा सरर पानी घट्टामा मेरो काला हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा खोज्दैनन् देशमा खोज्दैनन् देशमा धेरै केटा भिरा छन् परदेशमा सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा गुण छोडेर उडेको छरे पोथी बिर्सी बस्न र बसरी सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न घामसारे है पेन्सन पट्टामा उडेको छरी पोथी फुली बेच्न र कसरी सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न घामसारे है पेन्सन पट्टामा निकै रमाइलो भयो, रमाइलो गीत गाउनु भयो, रमाइलोभित्र यथार्थता वास्तविकताहरू पनि थिए होइन। यही त हो लोकगीत र लोकसङ्गीतको एउटा मजा भनेको। अब शिवजीसँग म अलिकता जान चाहेँ, आगामी दिनमा के छ, आफूले सृजना गर्नुभयो, धेरै गीत सङ्गीत सृजना गर्नुभयो, कतिबाट सन्तुष्ट हुनुभयो होला, कतिबाट ठिकै सन्तोषजनक हुनुभयो होला। अब आगामी चाहिँ प्रविधिसँग पनि सापेक्ष भएर नेपालको मौलिक परम्परा पनि रहेर आफ्नो नाम पनि एउटा स्थापित रहेर एउटा सृजना पनि कालजयी बनोस् भन्ने हिसाबबाट कसरी अगाडि बढ्ने, आफ्ना सृजनाहरूलाई कसरी प्रस्तुत गर्ने सोचाइ बनाउनु भएको छ? अब एउटै कुरा के चाहिँ सन्तुष्टि र आत्मसन्तुष्टिको कुरा गर्नु पर्दाखेरिमा आजसम्म जति काम लाग्यो काम गर्यो म खुसी चाहिँ छु, सन्तुष्ट छैन। किनकि सन्तुष्ट भए चाहिँ सकियो त होइन, खाना त अगाएको चाहिँ सकियो त, म अगाएकै छैन, प्यास मिटिए सकियो त, मूलको अर्थै रहेन। मलाई लाग्छ यो क्षेत्रमा लागेको 10 वर्ष भयो। एउटा विद्यार्थी क ख सिकेपछि मात्र 10 वर्षमा एसएलसी पास गर्ने हो। म अहिले लाग्छ मैले नेपाली लोकसङ्गीतको एउटा यात्राको एउटा टेस्ट दिइसकेको छु, फाइनलको इक्जाम आउँदैछ, त्यसपछि अगाडि कति बढ्न सक्छु मेरो आफ्नो कुरा हो। त्यसकारण मलाई लाग्दैन कि म धेरै गरेँ, मलाई अब टेस्ट भयो, अब यहाँ मलाई पुग्यो होइन। आज मलाई यहाँ बसिरहेको छु, अब यहाँबाट गएपछि कुन एउटा गीत राम्रो गीत बनाउन पाएँ भने मैले तपाईँसँग अलिकति यहाँ बुझ्न खोजेको के भने अबको तपाईँका सृजनाहरू आउँदाखेरि म त्यहाँ जान्छु। अब त्यस कारणले अब बिचमा मलाई समयले हामीलाई बगाइदियो, समयको भेलले बगाइदियो। मैले भने यो 22 मिनटको गीतलाई 43 सेकेन्डमा दिएपछि हामी त्यहीँ बग्नुपर्छ। किनकि एउटा मान्छे फेरि एउटा यस्तो हुन्छ, खोला तर्दाखेरि खोलाले जता बगाउँछ त्यतै हिँड्ने हो कि म यसरी हिँड्छु अडिक भएर हिँड्ने हो? एउटा कुरो के मूर्ख होइन, खोला ओह्रालो बगाएर म माथि तरेँ भने म मूर्ख हो क्या। मात्र खोलालाई समय बगेर पारि तर्नु मेरो उद्देश्य र लोकसङ्गीतलाई पनि एउटा बगाइरहेको छ र लोकसङ्गीतलाई भेलसँगै बयल खेल्दै एउटा अवतरण दिने हो। र अहिलेसम्मको हेर्दाखेरिमा अबको मेरो व्यक्तिगत कार्ययोजना, मेरो सृजनात्मक पाटो हेर्दाखेरिमा मिक्सअप गीत दिइरहेको छु। मात्र अहिले म प्रयोग गरिरहेको छु, यो गीत दर्शकको मनमा बस्छ कि त्यो गीत मन बस्छ। त्यसका लागि फर्मुला चाहिँ मौलिक संस्कृति नै हो। त्यस कारणले केही हल्का मोडर्न प्याटर्न कोही असाध्यै गाउँको मैले सानो छँदाखेरिका टिपिकल प्याटर्नहरू होइन, कोही मैले भजन पनि गाइरहेको छु। अहिले म एउटा गीत छ, कृष्णजीका सोरस्य गोपिनी गोलेनी मलाई आएर एउटीसँग बोलेनी, म त भगवान् तिम्रै भक्त परे, हरे राम हरे कृष्ण हरे कृष्ण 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 हरे राम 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 धर्म कर्म गरम कि माया पिरी मिला। त्यसपछि अर्को गीत पनि छ, जस्तै एउटा मान्छेको जिन्दगीमा एउटा व्यावहारिक जिन्दगीमा पक्कै पनि हरि दुलालजी तपाईँ यति ठुलो मान्छे हुनुहुन्छ भने पहिला सोच्नु भएको थियो, अर्कै डाङडुङ जस 18-19 वर्ष टिनेजर्समा मान्छेको जिन्दगीमा त्यसलाई म एउटा गीत बनाइरहेको छु। एक दिन किताब नछुँदै जहाँ आउँथ्यो, 100 नम्बर पुडङ्कामा 5 आउँथ्यो, सताउँदासँग सताएँ पछुतीले मनै जलायो, ए बाउ
अब छोरा सुध्रियो बल्ल तिम्रो छोराको बुद्धि पलायो। त्यसै गरी हिजै मात्रै अत्यन्तै राम्रो स्वर जसको म सधैँभरि प्रशंसक हुँ, समर्थक हुँ, बिना स्वार्थको मात्र उहाँ मेरो बहिनी हो र मेरो कमिटीको मेम्बर हो, तर उहाँको सधैँभरि हरेक कुराले सुने गर्छौँ, उहाँसँग एउटा काम गरौँ भन्ने कहिलेदेखि लागिरहेको थियो। पोहोरमा त एउटा उस्तै कथा गरिएको, त्यसपछि ग्यापपछि कल्पनाजीले गाइराख्नु भएको छ। मेलोडी त उहाँ गायिकालाई आउला हेर्दामा राम्रो जुमसुमे बजाएर हिउँ परेर सेते, नजर लाउने हजारौँ थिए, यो मन गयो त्यतै, चुलबुले बानीले लौ न मलाई मार्यो, देखौँ हुने नदेखे मन दुने, दन्ते मुनि लट्लौ न लट्ठे पार्यो। अलिकति मोडर्न प्याटर्न हो। अब कुनै झाउरे गीत छ होइन, के अरे छप्प डाली काटेर घाँस किदेऊ मलाई मुटुमा बास नत्र माया लागिर नहाँस। म सानो छँदाखेरि म सुनेको गीत अहिले ल्याइरहेको छु। अनि अर्को छ ओइ लालुपाते फुलेछ ओइ बामरी बसायो, लोकचारे मायाले नबोली फसा। मेरो टिपिकल गीत हो। अर्को चाहिँ घरमुनि काँकरी फल्यो, बाखरी फुकेर खाइहाल्यो, एकैचोटि देखेको भरमा झिल्केले मोहनी लगाइहाल्यो। यस्ता गीतहरू चाहिँ मेरा आउने गीतहरू होइन। भनेपछि म अलिक प्रयोगवादी मात्र, यो गीत ठिकै, यो गीत ठिक, किनकि मैले के मूर्खता गर्नु भन्दा भने मैले गरेका सबै ठिक होइन। आफ्नो सन्तान सबै बाबाआमालाई राम्रो लाग्छ, चोर होस्, फटा होस्, ड्रगिस होस्, अपाङ्ग होस्, आफ्नो सृजना चाहे त त्यसको दर्शक श्रोता आफै एक्लै भए पनि आफैलाई मनपर्छ। त्यसरी मेरा भावनाहरू मैले कतिजना दर्शकको भावनालाई छुन सक्छु भन्ने कुरा एउटा प्रयोगमा छु। र मेरो कहिले पनि उद्देश्य एउटै हो, नदीमा तरे पनि पारि जाने नै उद्देश्य हो। यही क्षेत्रमा एउटा जीवनरूपी नदीमा तरिरहेको छु, लोकसङ्गीत रूपी नदीमा जीवनरूपी ढुङ्गा उमिरेर राखेको छु। अन्ततको त म पारि जानै पर्छ भन्ने मान्यतामा थियो र कसरी जान्छु मलाई पनि। हजुर, आज हामीसँग चर्चित कलाकार शिव हमाल अनि त्यसै गरी अहिलेकी युवा पुस्ताकी गायिका हुनुहुन्छ कल्पना श्रीपाल हुनुहुन्छ। उहाँहरूसँग कुराकानी र दोहोरीलाई अगाडि बढाइरहेका छौँ। अलिकति म कल्पनाजीसँग जान्न चाहेँ, तपाईँका यहाँभन्दा अगाडि कतिपय मौलिक गीतहरू आए, ती गीत सङ्गीतहरूले तपाईँलाई चिनाए, धेरै दर्शकहरूले मनोरञ्जन पनि लिनुभयो होइन। जस्तो मिलन लामासँग गर्नुभएको गीतहरू थियो, मिलन लामा, बिरु लामा, सम्झना लामिछानेहरूसँग घरमा पराल बारीमा बन्छो, यो गीत अलिकति मौलिक भयो भनेर धेरैको प्रशंसा पनि आयो। ती लगायतका गीतहरू यहाँले निरन्तर गाउँदै आउनुभयो। ती अघिल्ला सृजनाहरूका बारेमा पनि केही जानकारी गराइदिनुहोस् र आगामी दिनमा तपाईँका कस्ता केही सृजनाहरू गीतहरू आउँदैछन् त्यो पनि जानकारी गराइदिनुहोस्। पक्कै पनि मैले हिजोको दिनहरूमा कतिपय मौलिक गीतहरू गाएँ होइन, त्यसबाट धेरै दर्शक श्रोताहरूले मन पनि पराइदिनु भयो र मलाई कल्पना श्रीपाल भनेर पनि चिन्नुभयो। कतिपयले चिन्नुहुन्न भने मैले गाएको गीत घरमा पराल बारीमा भन्छु, म त हजुर गलकोटे साइलो। पछिल्लो समयमा मिलन दाईसँग साबुन पानी लाएर नजाने, सानैदेखि बस्यौँ बानी साबुन पानी लाएर नजाने, यो गीत पनि मैले बजारमा लिएको छु। त्यसै गरी रामजी खाँड दाईसँग पनि गरेको छु, बोर्ग राई मायाले, यसको शब्द नेत्र अर्यालले लेख्नु भएको छ। अनि त्यसै गरी मेरो आदरणीय दाई शिव दाईसँग पनि मैले काम गर्ने अवसर पाएको थिएँ आजभन्दा 1 वर्ष अगाडि। उस्तै कथा उस्तै रहेछ व्यथा, कहिले घुर्काउँथ्यो कहिले फुर्काउँथ्यो, मन पराउने रहेछ म सजिला के थाहा। यो एल्बम चाहिँ आदरणीय दाजु रोशन तिमल सिन्हाको हो। उहाँले मलाई यो गीतमा गाउने अवसर पनि दिनुभएको थियो अनि त्यसै गरी अभिनय गर्ने अवसर पनि दिनुभएको थियो। मैले आजसम्म मैले गाएका गीतहरू मैले रिलिज गरेका एल्बमहरूमा प्रायः आफै अभिनय पनि गर्ने गरेको छु, तर मेरो पेसा अभिनय नभइकन म चाहिँ विशेष गरेर रुचि चाहिँ गीत गाउनमा राख्छु। त्यही हो, आगामी दिनमा हिजो मात्रै दाईको एउटा गीत गाएको छु, अत्यन्तै राम्रो छ, एकदमै मलाई गाउँदा पनि एकदमै फिलिङ्स आएर एकदमै आशा छ मैले राम्रो गाएको छु होला, दाई सेटिस्फाई हुनुहुन्छ होला पक्कै पनि। यो गीत गाएको छु, दुईजना नयाँ भाइहरूको गीत पनि गाएको छु र मेरो आगामी एउटा प्रोजेक्ट सायद दाईसँगै हुन्छ होला, हामी सल्लाह गर्दैछौँ। अर्को एल्बम पनि आउँछ, जे होस् हामीले आगामी दिनमा कल्पना श्रीपालका गीतहरू सुन्न पाउँछौँ, राम्रा गीत आउँछन् त्यो अपेक्षा गरे भयो होइन श्रोता दर्शकहरूले। हिजो रेकर्ड गरेको गीत भन्नुभयो, अलिकति गाएर सुनाइदिनुहोस् न कस्तो रहेछ? अलिकति गाह्रो हुन्छ कि यो नयाँ भाषा नदेखे मनले भन्थे मोहनीले नौन मार्यो मलाई लट्ठ मार्यो मलाई बाबा लट्ठै
ठिकै छ, संयुक्त रूपमा आज दुवैजना आउनु भएको छ, दुवैजनाको गीत पनि रहेछ होइन। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। शिवजी के भन्नुहुन्छ श्रोता दर्शकहरूलाई विशेष रूपमा के अनुरोध के आग्रह गर्नुहुन्छ? मेरो आग्रह यही हो, कहिल्यै पनि जहिले पनि तपाईँहरू जहाँ रहनुहुन्छ, संसारको हरेक कुनामा रहनुहुन्छ, तपाईँलाई विदेशमा रहनुहुन्छ भने गर्व छ होला, जति नेपाली हुनुमा गर्व छ, जति मेरो देशमा बुद्ध जन्मिएको हुँदा तपाईँलाई विदेशीले वाह वाह गर्छ, जति त्योभन्दा मेरो देश सगरमाथाको देश हुँदा विदेशीले तपाईँलाई जुन खालको रेस्पेक्ट गर्छ, त्योभन्दा तपाईँलाई मेरो देशमा लोकसङ्गीतको खानी छ भन्दाखेरिमा तपाईँलाई 1000 गुणा रेस्पेक्ट गर्छ। र ती हामी जे छौँ तपाईँहरूको कारणले हो। तपाईँले हाम्रा गीतहरू मन पराइदिनु भएको छ र लोकसङ्गीत मन पराइदिनु भएको छ र नै हामी लोकसङ्गीत कर्मीहरू छौँ। त्यस कारणले म कहिले पनि भन्दिनँ मेरो गीत मात्रै राम्रो, मेरा गीत मन पराइदिनुहोस्, राम्रा गीत सबैका मन पराइदिनुहोस्। भोलि जसका गीत पनि यदि कसैले अल्छी गर्छ भने त्यो गीतलाई मन नपराइदिनुहोस्, खबरदारी गर्नुहोस् होइन। र भोलि म आज मैले मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा मैले अहिलेसम्म कुनै गुरु नै पाइनँ, म त्यो अभागी कलाकार हो होइन। मेरा गुरु भनेकै तपाईँहरू दर्शक श्रोताहरू, तपाईँहरूको माया हो। त्यो माया मलाई कम भयो हुँदाखेरिमा भोलि म आफूलाई वितृष्णा लाग्न सक्छ। त्यो माया धेरै हुँदाखेरिमा म अलिकति मात्तिन सक्छु। त्यस कारण ठिक्क माया गरिदिनु होला, जसरी माया गर्नु त्यसरी माया गरिदिनु होला। यहाँको आशीर्वाद सधैँ रहिरहोस् ताकि म नेपाली लोकसङ्गीतमै दाइरेजुङ्गा फुलाउन सकूँ। अवश्य पनि हामी पनि त्यही अपेक्षा गर्छौँ। शिव हमालका राम्रा कालजयी सृजनाहरू रहिरहनु, यही क्षेत्रमा तपाईँ रहिरहनु भयो भने पक्कै पनि केही कुराहरू आउँछन् नै। अन्तिममा के भन्नुहुन्छ कल्पना चाहिँ? बिल्कुलै सहमत छु दाइसँग पनि होइन। त्यही हो, अन्तिममा सबैभन्दा पहिलो कुरा त तपाईँले यहाँ बोलाउनु भयो हामीलाई, हाम्रो 2-4 शब्द हाम्रो बारेमा केही बोल्ने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी अब देश विदेश जहाँ हुनुहुन्छ नेपाली लोकसङ्गीतलाई माया गरिदिनुहोस्, विशेष गरी लोकदोहोरीलाई सुनिदिनुहोस्। लोकदोहोरी भन्ने बित्तिकै अलिकति अहिलेको जेनेरेसनले चाहिँ अलिकति अभोइड गरेको मैले पाउँछु। म पनि यही अवस्थाको मान्छे भइकन पनि मैले गीत गाइरहेको छु भने तपाईँहरूले पनि सुन्न नहिचकिचाइदिनुहोस् होइन, तपाईँहरूले पनि सुनिदिनुहोस्। र कल्पना श्रीपाललाई अझै दाइ जस्तो हुन सकेको छैन, दाइको उसमा म पुग्न सक्दिनँ होइन। मेरो एउटा सानो प्लेटफर्म बन्दैछ, कल्पना श्रीपाललाई पनि तपाईँहरूको दिलमा थोरै ठाउँ दिनुहोस्। त्यही भन्छ। हुन्छ, आगामी दिनमा शिव हमालका यस्ता असङ्ख्य सृजनाहरू सुन्न पाऊँ, भोलि अर्को पुस्ताले पनि खोजेर सुन्ने खालको वातावरण होस्। तपाईँ पनि लागिरहनु भएको छ, अझै कर्णप्रिय गीत सङ्गीतहरू हामीले सुन्न पाऊँ, आम श्रोता दर्शकहरूका लागि दिनुहोस्। तपाईँहरूलाई शुभकामना छ। व्यस्तताका बावजुद यहाँ आइदिनु भयो, हामी अत्यन्तै आभारी छौँ। सङ्गीत तरङ्ग सम्पूर्ण युनिट एउटा सहजताका साथ यहाँ आइदिनु भयो र मनोरञ्जन दिनुभयो, त्यसका लागि आभार व्यक्त गर्छौँ। र अन्तिममा अब छुट्यौँ गीतै गाएर चाहिँ रोदीमा बस्दाखेरि चाहिँ पहिला भेट हुन्छ होइन, त्यसपछि माया प्रेम बस्छ, अनि त्यसपछि छुट्टिने एउटा पाटो हुन्छ, छुट्टै खालको एउटा पाटो। त्यही पाटोलाई समावेश गरेर एउटा आदरणीय दाजु नारायण राईमाझीले गाउनु भएको गीत जाने बेला भएर र भाले बासेन र भएर, यो गीत तपाईँहरूको लागि
सारङ्गीलाई सर्दा माया हजुर दर्शकहरू, तपाईँलाई कस्तो लाग्यो आजको प्रत्यक्ष दोहोरी? शिव हमाल र कल्पना श्रीपालले पक्कै मनोरञ्जन दिए। मलाई त अत्यन्तै आनन्द लाग्यो सुन्दाखेरि। पुरुषले यो भन्यो, महिलाले के भन्ला, यो सवाल जवाफमा के उत्तर आउला भन्ने अपेक्षा हुन्छ। आज धेरैको त्यो अपेक्षा, त्यो कौतूहलता पनि मेटियो। उहाँहरूले मनोरञ्जन दिलाउनु भयो। धेरै धेरै धन्यवाद छ सर्जक कलाकार शिव हमाल र गायिका कल्पना श्रीपाललाई। उहाँहरूले हाम्रो दर्शकहरूलाई, हामीलाई मनोरञ्जन दिनुभयो। उहाँहरूप्रति आभार व्यक्त गर्छौँ र अर्को नयाँ एपिसोडमा यस्तै चर्चित कलाकारहरूका साथमा प्रत्यक्ष दोहोरी लिएर आउने नै छौँ। आजका लागि कार्यक्रम सङ्गीत तरङ्गको सम्पूर्ण युनिटका साथमा हरि दुलाललाई पनि आज्ञा दिनुहोस्। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।